नमस्कार नेपाल खोज अनलाइन टिभीको नेपाल खोज विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ म लवण श्रीपाली नेपाल खोज विशेषमा हामी विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्ने गर्दछौँ र समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ दर्शकवृन्द संसद पुनर्स्थापना भए पछाडि सरकार गठनको प्रक्रिया निरन्तर चलिरहेको छ नेपाली काङ्ग्रेस सरकारमा जानको लागि निर्णायक पार्टी भएका कारणले यतिखेर चर्चाको केन्द्रमा छ यसमा काङ्ग्रेसको आधिकारिक धारणा के छ यी र यस्ता विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौला आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा हस् धन्यवाद आरामै हुनुहुन्छ आरामै छ भर्खर मात्रै लामो समयको देश दौडाबाट काठमाडौँ फर्किनु भएको छ कतिको उपलब्धिमूलक भयो यहाँको यात्रा एकदम उपलब्धिमूलक भयो यात्राको केन्द्रबिन्दु नै पोष पाँच गते प्रतिनिधि सभा विघटन भएपछि नेपाली काङ्ग्रेसले यसलाई असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी र अधिनायकवादी कदम तिन चरणको विरोध कार्यक्रम भयो ठाउँ ठाउँमा त्यो विरोध सभा पनिलाई सम्बोधन पनि म गर्दै गएँ त्यसको साथसाथै हाम्रो एउटा अभियानको केन्द्रबिन्दु के थियो भने पछिल्लो कालमा श्रृङ्खलाबद्ध रूपमा बालबालिका र महिलामाथि बलात्कार गर्ने बलात्कारपछि हत्या गर्ने क्रममा यो सुदूरपश्चिमको बैतडीको जुन दोगडा केदारमा भागीरथी भट्टको बलात्कारपछि हत्या भयो र त्यो घटनालाई पनि र आज दुई वर्ष बितेछ निर्मला पन्तले न्याय नपाएको बजाङ्की सम्झना कामी होइन अझ दर्दनाक घटना महत्तरीमा गुलाब शाह खातुन छ वर्षको बच्चिया जसलाई चाहिँ बलात्कारपछि हत्या गरेर बोरामा फालिएको लास भेटिया थियो यो चाहिँ एउटा सङ्केत मात्रै हो थुप्रै थुप्रै बलात्कार र हत्याको घटना खटिने होइन अपराधीले सजाय नपाउने त्यस कारणले दण्डहीनताको अन्त्य र चाहिँ न्यायको लागि र यस्ता घटनाहरूको लागि चाहिँ अपराधीलाई सजाय दिनुपर्छ भन्दै पनि हाम्रो बिरुवासभाको अर्को मुद्दा थियो जाँदै गर्दा भागीरथी भट्टको पनि उनको घर पुगेर फर्किँदै गर्दा एउटा उनको हत्यामा संलग्न एउटा युवक पक्रिएको छ तेस्रो हाम्रो मुद्दा हामीले के बनायौँ भने यो के रहेछ कारण किन समाज चाहिँ आज यो पछाडि पर्यो नेपालको संविधानले महिलालाई एक तिह भन्यो होइन हाम्रै पार्टीको पनि विधान संशोधन भएको छ र राष्ट्रको समग्र परिस्थिति हेर्दा संविधानले एक तिहाई महिला भन्यो एक तिहाई महिला सदनमा पुगे होइन र एकचालिस प्रतिशत महिला स्थानीय तहमा पुगे प्रदेशमा चौतिस प्रतिशत पुगे तर रा, राज्यको हरेक निकायमा पुगाउने भने पुग्नै सकेनन् र पार्टीभित्र पनि महिलाको नेतृत्व छैन राज्यको हरेक निकायमा पनि महिलाको निर्णायक तहमा भूमिका पुगेन त्यसैले हामीले एउटा चाहिँ प्रशिक्षण मार्फत जागरण गर्दै महिला सशक्तिकरण र नेतृत्व विकास भनेर आजको आवश्यकता भनेर पनि गयौँ सायद मलाई लाग्छ यो उपलब्धिमूलक भयो सबै सकेर फर्किँदै आउँदै गर्दा संसद पनि पुनस्थापना भयो जुन हाम्रो माग थियो म चाहिँ क्लियर पनि थिएँ पार्टीको पनि माग थियो संसद पुनस्थापना हुनैपर्छ भने हामीले यो घटनाले चाहिँ एउटा सार्थकता रूप पायो महिलाको नेतृत्वलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरामा चेतना जागृत भएको पनि मैले पाएको छु लामो समयदेखि सशक्त रूपमा महिला हिंसा विरुद्ध आवाज उठाउँदै तपाईँ देशव्यापी रूपमा बाहिर निस्किनुभयो आ, के अब तपाईँले यसो गरिसके पछाडि कतिको कम होला जस्तो लाग्छ तपाईँको यहाँको विचारमा कतिको न्यूनीकरण हुनु होला अँ हेर्दै गर्दा हेर्नु तिन महिनाको तथ्याङ्क हेर्ने हो भने औसत हरेक दिन आठजनामाथि बलात्कारको शिकार र बलात्कारको प्रयास भएको छ बयासी प्रतिशत घटना चाहिँ आफन्त नातेदार उनकै प्रेमीबाट भएको छ डरलाग्दो र भयावह घटना घटिरहेछ जाँदै गर्दा सबैले हामीलाई एउटा प्रश्न गरे सायद मलाई लाग्छ हामी विधायिका भएर पनि होला यो कानुनको कार्यान्वयन भएन अपराधीलाई आजीवन कारावासको सजाय र चाहिँ कानुनको कार्यान्वयन हुनु पर्यो दण्डहीनताको अन्त्य हुनुपऱ्यो भन्ने कुरा हामीले राख्दै गर्दा उहाँले चाहिँ यो कानुन चेन्ज गर्नुहोस् यो बलात्कार पछि हत्या गर्नेलाई चाहिँ फाँसीको सजाइदिनुहोस् हामीलाई एकदम माग गर्नुहुन्छ यो माग गर्नुभयो रोको आँसु पनि हामी देख्यौँ पुरा लिएर पनि हामी फर्क्यौँ धेरै विकट बाजुरातिर गयौँ अब कहीँ छाउपटी पर्था छ होइन कहीँ महिलामाथिको चाहिँ शोषण दमन र उत्पन्न सकिया छैन अहिले पनि कुपोषणको शिकार छ मल र घाँस र दाउराको भारी छ यो महिला अधिकार चेतना त थाहै छैन होइन यो सबै कानुन हुँदा पनि चेतना त भएन नि त कानुन भए पनि आफ्नो हक दजाउन गएनन् मैले यो पाउँछु भन्ने पनि थाहा छैन त्यसैले गर्दा तपाईँले भने जस्तो कानुन तत्काल सम्बोधन संशोधन गरेर संविधान संशोधन गरेर अगाडि लैजान त गाह्रो छ तर समग्रमा देशभरि चाहिँ बलात्कारीलाई फाँसी देऊ पनि हामीलाई भन्न थालेका छन् त्यसले गर्दा चाहिँ अब यो यो अपराधको केसमा बलात्कारको केसमा यो कुरा किन आयो भन्दै गर्दा यो फास्ट फास्ट्र्याक कोर्ट भएन कि द्रुत न्याय प्रणाली न्याय नपाउने लामो समयअनुसार मुद्दा खेप्न नसक्ने गरिबी छ अभाव छ अशिक्षा छ अज्ञानता त्यसको फाइदा चाहिँ समाजले उठाइरहेछ है यसको लागि पनि महिला सशक्तिकरण यस्तो विकराल समस्या छ र पनि कानुन कार्यान्वयन गर्न राज्य मौन देखिन्छ यसमा तपाईँको भनाइ के छ यो घटना निर्मला पन्तको जब न्याय नपाउँदा तपाईँलाई पनि थाहा छ सदनमा चर्को बोल्नेमा म पढ्छु मैले त्यस बेला पनि निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान सरकार भेट्यो न्याय भेटिएन पैँतिस जिल्लामा अभियान चलाउँदै गर्दा हामीले टाँसेका पोस्टरहरू फाल्दै गए प्रधानमन्त्री केपी ओलीको पोस्टर टाँसेर नयाँ आयुक्तको सुरुवात भए आज यो अभियान फेरि पनि निर्मलालाई पनि गाँसेर हामी देशैभरि अभियान पच्चिस जिल्ला अभियान चलाए एक महिनामा पच्चिस जिल्ला दूरदराज हामीले क्रस गरेका छौँ यो सबै इस्युहरू हामीले संसदमा पनि म उठाउने हो पार्टीभित्र पनि महिलाको चाहिँ अबको आत्मनिर्भरताको लागि महिलालाई सबलीकरणका कार्यक्रमहरू सशक्तिकरणका कार्यक्रमहरू लिएर गएनौँ भने यो भोको पेट होइन नाङ्गो शरीर होइन ना, खाली दिमाग अभावै अभाव र पीडाले जिउन बाध्य हाम्रा आमा चेली छोरीहरू अ तिनको बारेमा सोचेन भने नेपाल बन्छ कसरी आधा जनसङ्ख्या त प्यारालाइज भयो नि होइन विभेद लैङ्गिक विभेदको शिकार छ हत्याइन्छ बलात्कार छ नेपाल चेलीबेटी बेचबिकनको देशको रूपमा चिनिसक्यो कालो कोठरीमा बेचिन बाध्य छन् यो सबै भनेको त अभावै हो नि आर्थिक परनिर्भरता हो नि गरिबी हो नि तिनीलाई चाहिँ कसरी माथि ल्याउने भनेर विशेष खालको कार्यक्रम सरकार ल्याउन सकेका छ तर सरकारले त हामीले त कम गरिसकेका केही पनि कुरा गरेको गरे छैन निर्मला पन्तको बलात्कारपछि हत्याको कुरा म पनि मैले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा पनि मागेको थिएँ तपाईँलाई बलात्कारीहरू सिंहदरबार बालोटारको कुर्सीमा कहाँ छन् भने त्यत्रो आयोगहरू बने अहिलेसम्म पनि त पाएको छैन नि त न्याय भनेपछि तपाईँले भने जस्तो सरकारको चाया लाग्छ सरकारकै मेलुमतमा चाहिँ अनुसन्धान प्रक्रिया फितलो हुने पीडक चाहिँ ले चाहिँ कानुनको कटगाडामा उभिन नपर्ने निर्लज छाडा गरिने त्यही घटनाको प्रोत्साहन स्वरूप चाहिँ देशभरि यस्ता घटना चाहिँ घटिरहन्छ भनेपछि अब सरकारबाट त्यो आशा गर्न सकिँदैन अभियानको आधारमा अगाडि बढ्नुपर्छ अब हामीले अभियान पनि हो अब हामीले सडक तताउनु बाध्यता थियो सदन हामीले बोल्न पाएनौँ सदन भङ्ग पनि भयो छ महिना बन्द पनि भयो र कानुन बनाउने ठाउँमा पनि छौँ अब सदन मार्फत पनि सडकमा त हाम्रो प्रदर्शन भयो अब यस्ता घटनाको बारेमा सबै कुराको बारेमा चाहिँ सदनबाट सरकारको ध्यान आकर्षण गराएर अपराधीलाई कानुनको कटघरामा उभ्याउन हामी बाध्य पार्नेछौँ भनेर प्रण गरेर चाहिँ म फर्केका यही सन्दर्भमा नेपाली काङ्ग्रेसको जनमा जनमानसमा स्थिति कस्तो पाउनुभयो नेपाली काङ्ग्रेस कहाँ रहेछ एकदम यो कस्तो भएछ भने हुनु त मैले एउटा कुरा सधैँ उठाउँथेँ मान्छेलाई विश्वास लाग्दैन त्यो कतिले के भन्थे भने यो काङ्ग्रेसलाई चाहिँ प्रतिपक्ष सत्य सत्ताको मियो भनेको छटपटाट छ सत्तामा जानलाई पनि भन्थे हामी प्रतिपक्षमा रह्यौँ तर चाहिँ आज कम्युनिस्टलाई चाहिँ दुई तिहाईको करिब दुई तिहाईको सत्ता पचेन कि जनादेशलाई लत्याए आज पनि झगडा छ तेइस गते के हुने भन्ने छ र नेपाली जनता अहिले के छटपटाइरहेका छन् भने हामीले स्थिर स्थायित्वको लागि कम्युनिस्टलाई मतद्यौँ यो हामीले गलत गऱ्यौँ आज आवश्यकता काङ्ग्रेस हो काङ्ग्रेस चाहिँ अब जित्नुपर्छ आउनुपर्छ चा। काङ्ग्रेसको चाहिँ शासन चाहिँ खोजिरहेछन् सरकार खोजिरहेछ तर कङ्ग्रेस त अझै पनि अनिनयको बन्दीमा छ नि त होइन हामी चाहिँ अहिले प्रतिपक्षमै छौँ नि त Mm -hmm. अब त एक वर्षभित्रमा संविधान त निर्वाचन आइरहेछ नि mm -hmm. स्थानीय तहको ता आइसक्यो संविधान त संविधान राइट ट्र्याकमा ल्याउनु पहिलो दायित्व थियो नि त नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधान चियातिएको संविधानबाट नयाँ चिराबाट कहाँबाट निर्वाचन हुन्छ त्यस कारणले आज अदालतले जुन असंवैधानिक अलोकतान्त्रिक कदम छ त्यसलाई बदर गरेछ mm -hmm. न्यायमूर्तिमाथि विश्वास बढ्या छ होइन एउटा ट्र्याकमा आएको छ अझै पनि दुइटै कम्युनिस्टको कारण चाहिँ संसद पनि बन्धक होला जस्तो देखिया छ कि अझै पनि फुट्या पनि छैन नेकपा कम नेकपा कम्युनिस्टै छन् अब रात दिन तपाईँ न्युज सुन्नुहुन्छ भने दुइटैको झगडा भाइ केही सुन्न पनि पाइँदैन होइन त्यो निर्कुल नहुँदा चाहिँ अप्ठ्यारो परिस्थिति छ हामी प्रतिपक्षमै छौँ हामी चाहन्छौँ हामीलाई दुईवटा कम्युनिस्टको झगडामा लाग्नु पनि छैन तर चाहिँ देशले निकास पाउनुपर्छ राष्ट्रले निकास पाउनुपर्छ भन्ने हाम्रो मान् भनेपछि यहाँहरूको सरकारमा जाने योजना तत्काललाई छैन अस्ति भर्खर नेपाली काङ्ग्रेसको तपाईँलाई थाहा छ पदाधिकारी पूर्व पदाधिकारीको बैठकले हामीले दुवै कम्युनिस्टसँग हामी नजिक छैनौँ होइन हामीले भनेछौँ कुनै चासो छैन तर पनि तेइस गते हामी जाँदै गर्दा हामी प्रमुख प्रतिपक्ष दल हामी त आफ्नै बेन्चमा छौँ नि तर चाहिँ नेकपा कम्युनिस्ट पार्टी छ प्रमुख सचेतक फेरिसक्यो झगडा खेलेर बेग्ला बेग्लै बैठक गरे गरेहन् होइन सदनको दृश्य कस्तो होला कसरी चल्छ र मलाई अचम्म के लाग्छ भने एउटा घटना गिर्जाबाबुले पनि यस्तै घटना घट्दा नैतिकताको आधारमा राजिनामा दिनुभएको थियो काण्ड घट्दा माओवादी बोलो काण्ड अन्य अब पञ्चायतकै कालको हेर्नुहुन्छ भने सुरुबा थापाले पनि घटना गर्दा राजीनामा दिएको थिए आज जसले चाहिँ संसद विघटन गर्यो जसको कदम अलोकतान्त्रिक असंवैधानिक भनिरहेको थियो त्यो कदमलाई उनले चाहिँ निर्वाचन भनेको थिए मिड टर्म इलेक्सन घोषणा गरेका थिए त्यसलाई बदर गरिसकेपछि नैतिकता भन्ने कुरा हुन्न निकासी दिन चाहेनन् कि आफै झगडा खेलिरहेछन् म पेस गर्छु अर्कोले भन्ने अर्कोले सिद्धाउँछु भन्ने त्यसैले निर्णायक शक्ति काङ्ग्रेस हुनाले नेपाली काङ्ग्रेसले पनि संसदीय दलको बैठक अब हाम्रो एक्काइस गते दलको बैठक बस्दैछ दलले हामीले एउटा निर्णय गर्नेछौँ त्यही निर्णय अब दलको बैठक भनेर मलाई आज मात्रै खबर आएको छ होइन नेपाली काङ्ग्रेस पार्टीले त अस्ति निर्णय गरिसकेका छ तर पनि केन्द्रीय समितिको बैठक बस्ने बाँकी नै छ चा। हामी चाहन्छौँ चा। दुईवटा कम्युनिस्ट चा। होइन एउटै छन् एउटै छन् भने एउटै बोली बोलु होइन भने के गरी जाने हो त टुङ्गोला हाम्रो कारणले स संसदभित्रको दृश्य देख्नुपर्ने त होइन नि हाम्रो कारणले नेपाली जनताले दुःख पाएको त होइन नि हामीलाई त प्रतिपक्षमा सशक्त भूमिका निभावना छन् हामीले भ्रष्टाचार भयो भन्यौँ कोरोनाको कहरभित्र भएको भ्रष्टाचारको खरबौँ अरबौँको हिसाब किताब सार्वजनिक गर भन्यौँ हामीले नेपाली जनताले औषधि उपचार पाउनुपर्छ भन्यौँ हामीले राहत पाउनुपर्छ भन्यौँ विदेशबाट भएका नेपालीलाई छिटो ल्याउनु पर्छ भन्यौँ उनलाई रोजगारी दिनुपर्छ भन्यौँ हामीले हामीले उठाएका मुद्दाहरू त जिउका तिउ रहे नि त सरकारले सुनेर नि त आज पनि त मुलुक त्यस्तै छ कोरोनाले थला पारेको अर्थतन्त्र अनेक संरचनाहरू त माथि उठ्न सकेकै छैनन् नि ती विकर अभावै अभाव छ अभाव नि त त्यो विकरालभित्र माथि लैजाने एजेन्डा भन्दा पनि अब प्रधानमन्त्रीको कुर्सी कुर्सीमा म टाँसिरहने ओली प्रवृत्ति अब त्यो टाँसिरहेका प्रवृत्तिलाई फेरि हटाउने प्रचण्ड प्रवृत्ति यो दुइटै प्रवृत्तिले नेकपा नै छन् त पार्टी पार अब कसरी निकास दिने भन्ने कुरामा चाहिँ समस्या चाहिँ परेको चाहिँ देखा परेको छ तर बाहिर यता कता सुन्न पाइन्छ कि अब काङ्ग्रेस नै सरकारमा जान्छ दुवै पक्षले सुन्न पाइन्छ भन्दै कर... गर्दा पनि एउटा कुरा के थियो भने जब पालुनटारको गोर्खामा एउटा कार्यक्रम थियो यो मुलुकको प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा अन्तिम प्रधानमन्त्री होइन भन्नुभएको थियो आज उहाँकै मुखबाट शेरबहादुर देउपा अनि फेरि अर्का अध्यक्ष प्रचण्डबाट शेरबहादुर देउपा भन्नुको मतलब यो शेरबहाद देउपा भन्नुको मतलब व्यक्तिभन्दा पनि अपरिहार्यता काङ्ग्रेस रहेछ कि लोकतन्त्र रहेछ क्या सबैलाई जोड्ने काङ्ग्रेस रहेछ नि त आज जुन बेलामा चाहिँ चारतर्फ यिनी फर्किया थिए एउटा तत्कालीन माओवादी जङ्गलमा थियो होइन र अर्को शक्ति एमाले पनि यो सबै खाले शक्तिहरू विचार नमिल्ने शक्तिलाई पनि एउटै मि मियोमा ल्याएर हामीले यो संसदीय लोकतान्त्रिक शासन व्यवस्थाभित्र मात्रै ल्याएनौँ होइन सबै मिलेर परिवर्तन पनि भयो गणतन्त्र नेपालको निर्माण पनि भयो संविधान पनि हामीले दियौँ आज त्यो शक्तिलाई द्वि तिह जब नेपाली जनतालाई बाषा बन्धन गर्दै गरेको शक्तिले कम्युनिस्ट नेकपा बन्यो तर नेकपा के भयो भने तिन वर्ष चाहिँ आन्तरिक झगडा र प्रधानमन्त्रीको कुर्सीको लागि लडाइँ भयो दुःख कसले पायो राष्ट्रले पाए नि त दुःख जनताले पाए नि नागरिकले पाए नि त मुलुक त रोयो नि त तर त्यो रोदन र रो, क्रदन प्रधानमन्त्रीको कानले सुनेन प्रचण्डको आँखाले देखेन कुर्सी मात्रै देखे झगडा मात्रै खेले त्यसैले नेपाली जनताले परिवर्तन खोज्या हो छन् होइन नेपाली जनता काङ्ग्रेसतर्फ फर्किया छन् तर काङ्ग्रेस चाहिँ जनतातर्फ फर्किया छ कि हाम्रो मेन उद्देश्य चाहिँ mm. संविधान त निर्वाचन होस् निर्वाचनबाट काङ्ग्रेस पनि दुई तिया आओस् जनताको पक्षमा काम गरोस् तर बाध्यकारी तपाईँले भने जस्तो परिस्थिति आयो मूल संसद सधैँ बन्दकै भयो mm. अब अविश्वासको प्रस्ताव आउँछ कि आउँदैन हामीले अहिले ल्याऊनौँ उहाँहरूले ल्याउँ त्यस पछाडिको सिचुएसन के हुन्छ तत्काल निर्णय हुने कुरा हो धेरै कुराहरू अनिर्णयको बन्दी भइरहँदा नेपाली काङ्ग्रेसले संसद दलले हरेक कुराहरूको सम्भावनालाई चिरफार गर्दै निर्णय लिन्छ त्यही नै हाम्रो आधिकारिक निर्णय हो जस्तो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी पनि एउटा लोकतान्त्रिक नजरले हेर्दा तपाईँले लोकतन्त्रलाई कहाँ देख्नुहुन्छ यो अवस्थामा लोकतान्त्रिक पार्टीलाई लोकतन्त्र भन्दा बित्तिकै सबभन्दा पहिला विचार अभिव्यक्तिको स्वतन्त्रता हो कि सभा सम्मेलन गर्ने स्वतन्त्रता बाँच्न पाउने स्वतन्त्रता खान यस्तो हेर्दै गर्दा तपाईँले देख्नुभयो नि मान्छे बोल्नै पाएन नि विधेयक कस्तो आयो संसदमा त तपाईँले देख्नुभयो होइन संसार सम्बन्धी विधेयक त्यस्तै आयो मिडिया काउन्सिल विधेयक त्यस्तै आयो फोन ट्यापिङ गर्ने जनताको बोल्न पाउने अधिकार गुम्ने आयो त्यहाँ पनि हामीले विरोध गर्नै पर्यो आज पनि चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी प्रहार भयो संसदभित्र यो कम्युनिस्टहरू चाहिँ जो संविधानलाई सिडी बनाएर यो मुलुकको सत्ताको बागडोर सम्हाले तर यथार्थमा चाहिँ उनीहरू लोकतन्त्रवादी र संविधानको मूलभूत मान्यतालाई मान्य शक्ति थिएनन् भन्ने कुरा आज त छर्लङ्ग भयो नि त त्यसैले लोकतन्त्र हेर्दै गर्दा एउटा कर्णालीको व्यक्तिले सीतामूल खाना पाइ नै रहेको छैन एउटा तपाईँले देखिहाल्नुभयो श्रमिकहरू रोइरह्यो कोरोनाको भित्र खाना पाएन सुरक्षा भएन एउटा बालिकाको अस्मिता लुट्यो आमा रोइरहेन् तिनले न्याय पाएनन् एउटा किसानले मैले उखुको मूल्य पाउनु पर्यो भन्दा नारायण यादवले माइतीघर मण्डलामा ठाउँको ठाउँ मरे mm. मूल्यको लागि समर्थन मूल्यको लागि आन्दोलन गर्नुपर्ने स्थिति आयो भनेपछि कुनै पनि कुरामा सरकार जिम्मेवार भएन भने लोकतन्त्र कहाँ छ यी नै होला नि लोकतन्त्र mm. भोको पेटको लागि खाना लोकतन्त्र होला बिमारीको लागि स्वास्थ्य उपचार होला महिलाको लागि न्याय होला युवाको लागि रोजगारी होला नि त लोकतन्त्र त लोकतन्त्र त रहेन नि त कहीँ पनि अनुभूति गर्ने कुरा नहुँदा चाहिँ लोकतन्त्र चाहिँ कम्युनिस्टको हातमा जाँदा कागलाई बेल पाक्यो हर्षण बिस्मा जस्तो मलाई लागेको छ अब यो लोकतन्त्रलाई बचाउनुका लागि का नेपाली काङ्ग्रेसको भूमिकाको बारेमा अँ लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस होइन मान्छेले कति भन्थे काङ्ग्रेसले इतिहास मात्रै भजाउँछ पनि भन्थे सबभन्दा पहिला त मान्छेको मौलिक अधिकार रहेछ नि बोल्न पाउने अधिकार रहेछ नि त हामीले चाहिँ तपाईँले म एउटा अनुभूति के थियो जब म बैतडीमा थियौँ हाम्रो सभामा नै ढुङ्गा मुढा भयो कि कम्युनिस्टबाट नारा जुलुस हुँदै गर्दा धेरै साहित्य घाइते पनि भयो तपाईँले न्युज पनि सुन्नुभयो यिनीहरूको चाहिँ के रहेछ भनेपछि जसरी हुन्छ मान्छेलाई विचार प्रवाहले होइन ठोकेर हुन्छ कि ढुङ्गा मुढा गरेर हुन्छ कि टायर बालेर हुन्छ कि नेपाल बन्द गरेर हुन्छ कि त्यो खालको चाहिँ आक्रमण गरेर हुन्छ कि मान्छेलाई एक ठाउँमा ल्याउने प्रवृत्ति त्यस कारणले नेपाली काङ्ग्रेस पहिला चाहन्छ चा जनताको मौलिक अधिकार बोल्नु पाउने स्वतन्त्रता होइन प्रेस स्वतन्त्रता होइन जनताको सार्वसत्ता बहुलवाद मानवाधिकार लोकतन्त्रको सुन्दर गहना हो नि त यो कुरा चाहिँ पहिला नेपालीले पाउनुपर्छ लोकतन्त्रको मूल आधार हो दोस्रो कुरा तपाईँले भने जस्तो मान्छेले पढ्न लेख्न रोजगारी पाउन बाँच्न पाउन खान पाउनु पर्ने अधिकार पनि लोकतन्त्रको चरित्र हो नि यी सबै कुरा घाँस बाँस कपास होइन नेपाली जनताको चाहिँ हरेकमा चाहिँ उनको पहुँच त्यसैको लागि त हामीले संहिता भन्यौँ हामीले त्यो खालको पहुँच पनि नेपाली काङ्ग्रेसले दिनुपर्छ भनेर छन् तेस्रो भनेको नेपाली जनताले चाहेको समृद्धि र विकास हो कि त समृद्धिको नाममा कम्युनिस्टले रेल जहाज रेल र पानी जहाजको कुरा गरे न रेल आयो न पानी जहाज पाहाड र दूर दराज पाहाड पाहाड र दूर दराजको मान्छेलाई त रेल र पानी जहाज होइन बाटोघाटो शिक्षा स्वास्थ्य रोजगार औषधि सिका मूल चाहिँ शिक्षा चाहिएको थियो नि त त्यो त दिन सकेन त्यस कारणले यो आधारभूत जुन आवश्यकता भन्छ नेपाली जनताको त्यो आवश्यकताको परिपूर्ति चाहिँ नेपाली काङ्ग्रेसले गरेर समृद्ध नेपाल बनाउने अभियान काङ्ग्रेसको अभियान हो यो सबै त्यस बेला सम्भव छ जब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार जब निर्वाचन हामी जितेर जान्छौँ त्यो सरकारबाट मात्रै सम्भव छ तपाईँले सरकारमा नेपाली काङ्ग्रेस गए मात्रै सम्भव छ भन्नुभयो तर पछिल्लो समय काङ्ग्रेसलाई प्रतिपक्ष नै फापेकै हो कि जस्तो गरेर बसिरहेछ नि त काङ्ग्रेस त फेरि अब प्रतिपक्ष फापे भन्दा पनि नेपाली जनताले हामीलाई प्रतिपक्षमै दिए नि हामी स्वीकार्यौँ नि त हामी के चाहन्थ्यौँ भने पाँच वर्ष यो सरकार सही बाटोमा हिँडोस् उसले गरेका प्रतिबद्धता पुरा गरोस् जनताको आशा र अपेक्षामा तुषारापात नगरोस् हाम्रो त भनाइ त्यति हो अरे सरकार भ्रष्टाचारमा रमाउने र गनाउने काम चाहिँ नगरोस् तपाईँहरूले यही कुरा हामीले उठाएको कुरा थियो त्यसको जस्तो विपरीत त्यो सरकार हिँड्यो उल्टो बाटोमा मैले तपाईँले उल्टो बाटोमा ओली सरकार भन्दै गर्दा आज उल्टै बाटोमा हिँड्यो नि त सुल्टो बाटोमा हिँडेन नि त उल्टो बाटोमा हिँडेर संसद विघटन गर्ने फेरि संसद पुनस्थापना हुँदा राजिनामै नदिने नैतिकै नदेखाउने भनेपछि यो सबै कुरा र मुलुकलाई चाहिँ एउटा स्थिर स्थायित्व दिनको लागि पनि नेपाली काङ्ग्रेस आजको आवश्यकता हो संसद पुनर्स्थापना हुँदा यहाँको व्यक्तिगत धारणा चाहिँ के छ संसद पुनर्स्थापनाको पुनर लागि संसद कति छ संसद पुनर्स्थापना नै मेरो माग थियो एजेन्डै थियो देशभरि मैले लिएर पनि गएँ मैले लेख मार्फत पनि बोलेँ बोलेर मार्फत पनि भने च्यातिएको संविधानबाट मुलुक अगाडि जान सक्दैन आज संसद पुनस्थापना भएको छ संविधान एउटा राइट ट्र्याकमा छ देशले एउटा नयाँ कोर्स प्राप्त गराएको छ त्यस कारण संविधान त चाहिँ मुलुक चाहिँ अब चल्नुपर्छ चा। त्यही अनुसार निर्वाचन हुनुपर्छ त्यही अनुसार जनताले न्याय र समृद्धिको अनुभूति गर्नु तर ले त काङ्ग्रेसका केही व्यक्तिहरूले केही नेताहरूले त जना ताजा जनादेशमा पनि जानुपर्छ अभिव्यक्ति र ने ने नेताको कुरा गर्ने पार्टी पनि हाम्रो होइन कि अभिव्यक्ति स्वतन्त्रतामा छुट हुन्छ मान्छेलाई तर केन्द्रीय समितिको निर्णय त आधिकारिक निर्णय हो नि त आधिकारिक निर्णय गऱ्यौँ तिन चरणको आन्दोलन गऱ्यौँ सचिनुपर्छ भन्यौँ र सर्वोच्चले चाहिँ विधि कानुन र संविधानलाई टेकेर गरोस् भन्यो टेकेरै गर्यो गरेकै दिन हामीले स्वागत गरिसकेका छौँ एउटा कोर्स भइसकेका छ त्यस कारणले बाहिरको भन्दा पनि आधिकारिक केन्द्र समितिको निर्णय नै सचिनु पर्ने भनेको थियो सचिनु भनेको प्रस्तावना अन्तमा आम नेपाली जनताले जसलाई तपाईँले हेरेर बस्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ नेपाली जनता जसले आज नेपाललाई नेपाललाई होइन नेपाल बन्छ भने संहिता भनेको सिंहदरबारको अधिकार गाउँघर आउँछ भने तर आज नेपाली जनता कोरोनाको कहर विदेश भी छोडेर रोजगारी गुमाएर नेपाल आए नेपाल आउँदा पनि रोजगारी नपाएर पोको बोकेर रुँदै फेरि विदेश फर्किएका छन् नेपाल बन्न सकेन दुःखको कुरा हो आज विदेशबाट रेमिड्यान्स होइन लास बाक्स बक्सम्म आयो त्यो पनि दुःखको कुरा हो त्यसै नेपाली जनतालाई म नेपाल नेपाल के भन्न चाहन्छु भने अब नेपाल बनाउने भनेको तपाईँ हामी मिलेर बनाउने हो कि नेपाल बोलिकन त हाम्रो भविष्य रहँदैन त नेपाल सुन्दर नेपाल समृद्ध नेपाल र नेपाली बनाउने हो र नेपाल बनाउने हो भने सबैको आवश्यकता भनेको त्यो स्थिर स्थायित्व सरकार हो त्यो सरकार चाहिँ लोकतान्त्रिक सरकार हुनुपर्छ त्यो अगुवाई गर्ने पार्टी भनेको काङ्ग्रेस हो त्यही कुराको विषयको लागि दर्शकप्रिन्द हामीले समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर ढिला सङ्ग्रौलासँग कुराकानी गऱ्यौँ अर्को कुनै संवादमा फेरि हाम्रो भेट हुनेछ अहिलेलाई नेपाल खोज अनलाइन टिभी हेर्दै गर्नुहोला नमस्कार